Christus von Allah and the Messiah. And he had like Christian Vadan Dide. No promise to Batan Bata K. could have been to Berko, very rough and laggy the Hitsu. But Bishop was our Senate of Adli Aja. He Batan Sunira to bear assist to Nunisa. And he Satine promised a line when he had Nunisa. And he can be Sasgar the Su. Rapro like Hanibatos, my business Motaberko already. Aja Yuta church member Ottawa. मण्डलीको सदस्यको सदस्य सदस्यको उद्देश्य चाहिँ के हो भन्ने कुरा तपाईँहरूको अगाडि केही कुराहरू बाइबलबाट म लिएर आइराखेको छु र हाम्रो एउटा उद्देश्य हाम्रो पर्पोज हुन्छ हामी मण्डली जानु चर्च जानु सेवा सङ्गति जानु हाम्रो एउटा उद्देश्य हुन्छ र त्यो उद्देश्य चाहिँ हामीले अब बुझ्नुपर्छ हामी त्यसै मण्डली गयो आयो सङ्गति गयो आयो होइन तर हामी प्रत्येक विश्वासीले चाहिँ आज उद्देश्य एउटा उद्देश्य हुनुपर्छ पर्पोज हुनुपर्छ विदाउट द्याट पर्पोज है वी विल बी गोइङ नो वेयर हामी कहाँ जाँदैछौँ र किन गर्दैछौँ भन्ने कुराहरू आज हामीले बुझ्नपर्छ त्यसै कारण चाहिँ केही कुराहरू बुझ्दा जस्तै म पोइन्टहरू तपाईँहरूको अगाडि राख्न लागिरहेको छु नम्बर वानमा चाहिँ सेक्रिफिसियल लभ फर गड एन्ड अदर्स हामी एक अर्काप्रति एउटा बलिदानको प्रेम बलिदानीय प्रेम हामीले पहिला परमेश्वरलाई अनि एक अर्कालाई हामीले दिनुपर्छ है उद्देश्य सङ्गति गर्नुको उद्देश्य चाहिँ है त्यो र बाइबलले पनि भन्छ कि यसरी यहोन्नाको 15 अध्यायदेखि म पढ्छु 12 र 13 पदमा यसरी लेखेको छ मेरो आज्ञा यही हो कि मैले तिमीहरूलाई जसरी प्रेम गरे तिमीहरूले पनि एक अर्कालाई त्यसरी नै प्रेम गर आफ्नो मित्रहरूको लागि आफ्नो प्राण अर्पण गरिदिनु भन्दा ठुलो प्रेम अरू कसैको हुँदैन यहाँनिर अब जसरी प्रभुले हामीलाई प्रेम गर्नुभएको छ है अनि प्रभुले भन्नुभएको छ मैले जसरी तिमीहरूलाई प्रेम गरेको छु त्यसरी नै तिमीहरूले पनि प्रेम गर एक अर्कालाई प्रेम गर एकादुस्रालाई प्रेम गर है अनि आफ्नो मित्रहरूको लागि प्राण अर्पण गर्नु यो काम चाहिँ कसले गर्नुभयो आफ्नो मित्रहरूको लागि प्राण कसले अर्पण गर्नुभयो प्रभु येशूले र मण्डलीको निम्ति उहाँले प्राण अर्पण गर्नुभएको छ यति विघ्न प्रेम गर्नुभयो मण्डलीलाई कि उहाँले आज आफ्नो प्राणको आहुति दिनुभयो र यस्तो प्रेम चाहिँ आज हामीले कहीँ पनि पाउन सक्दैनौँ र जुन प्रेम चाहिँ हामीले परमेश्वरबाट पाएका छौँ प्रभुबाट पाएका छौँ त्यो प्रेम चाहिँ आज हामीले परमेश्वरलाई पनि गर्ने हो त्यो प्रेम पाएको कारण त्यो प्रेम हामीले परमेश्वरलाई पनि दिने हो सँगसँगै हामी एक अर्कालाई पनि त्यही परमेश्वरको प्रेमद्वारा नै हामीले प्रेम गर्ने हो म तिमीहरूलाई यो आज्ञा दिँदछु कि तिमीहरूले एक अर्कालाई प्रेम गर है पहिलो हामीले परमेश्वरलाई प्रेम गर्नुपर्छ साँचो हृदयले साँचो मनले अनि प्रेम कसरी गर्छौँ भन्दाखेरि उहाँको वचनलाई आज्ञा पालन गरेर उहाँको वचनलाई मानेर उहाँको वचनलाई व्यवहारमा ल्याएर उहाँको वचनलाई सिरोपर राखेर जुनै कुरोमा पनि परमेश्वरको आज वचनलाई हामीले ठुलो मान्यता दिएर अनि त्यो चाहिँ हाम्रो जीवनमा है आज चिन्तन मनन गरेर व्यवहारमा ल्याएर हामीले एकदम परमेश्वरलाई प्रेम गर्नुपर्ने कुरा हुन्छ अनि दोस्रो कुरा चाहिँ हामीले एकअर्कालाई प्रेम गर्नुपर्छ प्रेम गर्नुपर्छ किनभने त्यो चाहिँ परमेश्वरको सबैभन्दा ठुलो आज्ञा हो आपसमा प्रेम गर्नु बाहेक कसैको केही कुरामा ऋणी नहो है प्रेम बाहेक अरू कुनै कुरामा ऋणी नहो ऋण नदेऊ है तर आज कसैको ऋण नबोका कुनै कुराको तर प्रेमको चाहिँ ऋण बोका है प्रेम चाहिँ गर यहाँ बताएको छ कि प्रेम बाहेक चाहिँ अरू कसै कुनै कुराको चाहिँ तिमीहरू ऋणी नहो किनकि आफ्नो छिमेकीलाई प्रेम गर्नेले व्यवस्था पुरा गरेको हुन्छ र छेउमा हाम्रो छिमेकी हुन्छ र छिमेकीलाई जब हामी प्रेम गर्छौँ हामीले व्यवस्थालाई पनि पुरा गर्दछौँ दोस्रो कुरा चाहिँ मण्डलीमा आउनुको उद्देश्य चाहिँ एउटा विश्वासीको उद्देश्य चाहिँ के हो भनेदेखि प्रचार गर्नु अनि एडिफिकेसन अथवा सुधार गर्नु अथवा सुसज्जित बनाउनु है सुसज्जित बनाउनु पनि एउटा ठुलोबाट काम हो उद्देश्य हो र पहिलो तिमोथी 4:13-14 भन्छ म न औञ्जेलसम्म धर्मशास्त्र पाठ गरी सुनाउनमा प्रचार गर्नमा र शिक्षा दिनमा ध्यान देऊ तिमीसँग भएको
वरदान को अवहेलना नगर अनि जुन वरदानहरू एल्डरहरूले तिमीहरूको बीचमा हात राखेर तिमीमाथि राख्दा अगमबानीद्वारा तिमीलाई मिलेको थियो र यहाँ उसले भन्छ कि आज धर्मशास्त्रको पाठ गरी सुनाउनमा प्रचार गर्नमा प्रचार गर्ने एउटा ठुलो उद्देश्य हो अनि प्रचार मात्रै गरेर हुँदैन विश्वासी चर्चमा मण्डलीमा आइसकेपछि आज उनीहरूलाई शिक्षा दिने काममा पनि हामी चुक्नु हुँदैन है अनि यहाँ बताएको छ दोस्रो तिमोथी चारको दुईले भन्छ वचन प्रचार गर समय बेसमयमा तयार बस है अर्थी देऊ हक्क उत्साह देऊ अनि धैर्यमा र शिक्षा दिने कुरामा नचुक शिक्षाले चाहिँ आज मानिस परिपक्व हुन्छ है आज विभिन्न किसिमको एक्टिभिटिजहरू क्रियाकलापहरू मण्डलीमा हुन्छ तर शिक्षाले मात्रै मण्डलीको विश्वासी बढ्न सक्छ आत्मा बढ्न सक्छ वी हेभ टु टिच अनि प्रभु यीशु ख्रीष्टको सबैभन्दा ठुलो महान आज्ञा पनि के हो शिक्षा दिनु भनेको छ मैले आज्ञा गरेको सबै कुरा तिनीहरूलाई सिकाऊ भनेको छ है सुसमाचार सुनाऊ पिता पुत्र पवित्र आत्माको नाममा बक्तिस्मा देऊ विश्वास गर्नेहरूलाई बक्तिस्मा देऊ है अनि शिक्षा देऊ भनेको छ शिक्षा दिने काममा चाहिँ नचुक भनेको छ है शिक्षा दिनुपर्छ अनि त्यसैले गर्दाखेरि चाहिँ यहाँ भनेको छ वचन प्रचार गर समय बेसमयमा तत्पर बस तयारी बस अनि अर्ती देऊ हप्काऊ उत्साह देऊ धर्म धैर्यमा र शिक्षा दिने कुरामा चाहिँ कहिले पनि नचुक यो चाहिँ इभान्जेलिजमको कुरा पनि भयो प्रचार गर्ने कुरा अनि यसमा एडुकेसन अथवा सुसज्जित बनाउने मण्डलीलाई सजाउने कुरा है जसमा परमेश्वरले हामीलाई के पनि दिनुभएको छ पञ्चदलीय सेवकाय एफिसी चारको एघार बाह्र तपाईँले पढ्नुभयो भने त्यहाँनिर पञ्चदलीय सेवकाय दिनुभएको छ अनि त्यो पञ्चदलीय सेवकायद्वारा पनि आज मण्डलीलाई सुसज्जित बनाउने कुरा हामी त्यहाँनिर थाहा पाउँदछौँ तेस्रो कुरा चाहिँ होली स्पिरिट ब्याप्टिजम एन्ड पावर तेस्रो कुरा चाहिँ पवित्र आत्माले भरिनुपर्ने पवित्र आत्माको बप्तिस्मा पाउनुपर्ने अनि शक्ति सामर्थ्यको साथमा परमेश्वरको काम गर्नुपर्ने है कुरा चाहिँ आज एउटा उद्देश्य मण्डलीको एउटा सदस्यले मण्डलीको एउटा मेम्बरले के अरे बोक्नुपर्ने उद्देश्य उसको जीवनमा हुनुपर्ने उद्देश्य हो है पवित्र आत्मा तिमीहरूमाथि आएपछि तिमीहरूले शक्ति पाउँछौ र तिमीहरू यरुसलेममा यहुदामा सामरियामा अनि अन्तिम छेउसम्म मेरो साक्षी हुनुपर्छ तिमीहरू साक्षी हुनेछौ भनेर चाहिँ प्रेरित एकको आत्मा प्रभु येशु ख्रीष्टले है चेलाहरूलाई दिनुभएको आदेश पवित्र आत्मा तिमीहरूमाथि आउनुहुनेछ पवित्र आत्माले तिमीहरू भरिनेछौ पवित्र आत्माको बप्तिस्मा तिमीहरूले धारण गर्नेछौ अनि त्यसपछि चाहिँ तिमीहरूले शक्ति पाउनेछौ अनि पवित्र आत्माको शक्तिमा चाहिँ तिमीहरू पवित्र आत्माको शक्तिमा चाहिँ तिमीहरू आज है यरुसलेम अनि यरुसलेम यहुदा सामरिया भएर चाहिँ पृथ्वीको अन्तिम छेउसम्म चाहिँ तिमीहरू साक्षी हुँदै जाऊ अनि सबैभन्दा ठुलो कुरो चाहिँ साक्षी हुनुपर्ने कुरा विटनेस हुनुपर्ने कुरा द्याट इज भेरी भेरी इम्पोर्टेन्ट है आज हामी हाम्रो जीवन चाहिँ साक्षी बनाएर हामीले जिउनुपर्छ सँगसँगै याद गर्नुपर्ने अथोरिटी अफ द स्क्रिप्चर्स वचनको अधिकार वचन पढ्ने वचन सुन्ने मात्र होइन तर वचनको अधिकारको साथमा हिँड्ने पनि आज हामी हुनुपर्छ लुका दसको एघारले भन्छ उन्नाइसले भन्छ लुका दसको उन्नाइसले भन्छ मैले तिमीहरूलाई सर्पहरूको बिच्छीहरू गुल्चनेर शत्रुको सारा शक्तिमाथि अधिकार दिएको छु र कुनै कुराले तिमीहरूलाई हानि गर्ने छैन परमेश्वरको वचनको शक्तिमा जिउनु अधिकारमा जिउनु तिनीहरूले रोगीमाथि हात राख्नेछन् तिनीहरूले हुतात्माहरू धपाउनेछन् तिनीहरूले विभिन्न भाषाहरू बोल्नेछन् तिनीहरूले आज है यसरी गर्नेछन् भनेर चाहिँ अधिकार हामीलाई बाइबलले दिएको छ र परमेश्वरले हामीलाई दिनुभएको छ र त्यो अधिकार अनुसार जिउनु पनि हाम्रो एउटा उद्देश्य हो मुख्य उद्देश्य हो है अनि परमेश्वरको वचन चाहिँ परमेश्वर स्वयं नै हुनुहुन्छ आदिमा वचन थियो वचन परमेश्वरसँग हुनुहुन्थ्यो अनि वचन नै परमेश्वर हुनुहुन्थ्यो त्यसैले गर्दाखेरि परमेश्वरको वचन हामीसँग हुनुपर्छ परमेश्वरको वचन चाहिँ जीवन अनि आत्मा तपाईँले यौना छको तिर्सकमा हेर्नुभयो भने त्यहाँनिर परमेश्वरको वचन चाहिँ जीवन अनि आत्मा पनि जति वचन बोल्छौँ त्यहाँबाट आत्मा है रिलिज हुन्छ अथवा आत्मा खोलिन्छ
अनि आत्मालाई प्राप्त गर्न सक्छौँ भने त्यहाँनिर बताएको छ जीवन पनि खोलिन्छ, जीवन पनि रिलिज हुन्छ, अनि जीवन पनि हामीले प्राप्त गर्न सक्छौँ भने सँगसँगै हामी एक अर्कासँग है एउटा राम्रो सम्बन्ध बनाएर एउटा परिवार जस्तो जिउने ठुलो उद्देश्य हो है। पाँचौँ उद्देश्य चाहिँ आज हामी एउटा परिवार जस्तो भएर हामी जिउनु पर्ने, परमेश्वरले चाहिँ हामीलाई है त्यसरी आज एउटा परिवारको रूपमा जिउनको लागि हामीलाई परमेश्वरले चाहिँ के गर्नुहुन्छ जिउनु सिकाउनुहुन्छ है। एउटा परिवारभित्र कसरी जिउनु पर्ने आज त्यो कुराहरू परमेश्वरले हामीलाई सिकाउनु भएको छ र मण्डलीभित्र चाहिँ हामी एउटा परिवार भएर जिउँछौँ र त्यो परिवारलाई चाहिँ परमेश्वरले बनाउनुहुन्छ, परमेश्वरले नै घर बनाउनुहुन्छ भनेर बाइबलमा भन्दछ। अनि हामी चाहिँ एउटा परिवारको सदस्य जस्तै गरेर हामी जिउन सक्नुपर्छ है। र परमेश्वरलाई धेरै धेरै धन्यवाद होस् है यो एउटा छोटो है समयमा, छोटो समयमा के अरे यो मण्डलीको सदस्यको उद्देश्यको बारेमा यो केही वचनको कुराहरू राख्दै म यहाँबाट बिदा लिन चाहन्छु। फेरि पनि अर्को एपिसोडमा हामी भेट्नेछौँ। हुन्छ, जय मसीह।